संक्रमण दिनदिनै बढिरहँदा काठमाडौँ उपत्यकामा निषेधाज्ञाकै बीच चहलपहल बढेको छ। सडकमा अत्यावश्यक सेवा बाहेकका सवारी साधन चलाउन थालिएको छ भने मानिसको आवागमन पनि बढेको छ। जबकि उपत्यकामा निषेधाज्ञाको 16 दिनमा 4812 संक्रमित थपिसकेका छन् र यो क्रम दिनदिनै बढ्दै छ। काठमाडौँ उपत्यकामा भदौ 4 गतेदेखि निषेधाज्ञा जारी छ। बानेश्वरको यो दृश्य हेर्दा यहाँ निषेधाज्ञा छ भन्ने नै लाग्दैन। निषेधाज्ञाका सुरुका दिनमा निकै कडाइका साथ पालना गरिए पनि निषेधाज्ञा थपिएपछि भने सडकमा सवारी साधनको चहल पहल बढेको छ। अत्यावश्यक काम बाहेकका मानिसहरू पनि अत्यावश्यक काम देखाएर हिँडिरहेका छन्। अफिसमा गयो भने तलब दिन्छ, नत्र दिँदैन, तलब काटिराखेको छ। त्यो हिसाबले अब हिँडेर हुन्छ कि अब के गरेर हुन्छ, अब दुःख सुख गरिराखिया छ। गाह्रो छ, हेर्नुहोस्, अब कोठा भाडा तिर्नु पऱ्यो, खाइ खर्च त्यही त हो नि। 10-12 हजारको जागिर छ, साह्रै समस्या छ, साह्रै दुःख पाइयो। जिल्ला प्रशासन कार्यालयले हिजो 18 गतेदेखि तेस्रो पटक निषेधाज्ञा थप गर्दा भौतिक निर्माण सामग्रीका पसल तथा ढुवानीलाई खोल्न दिने निर्णय गरेको थियो। यसले गर्दा नै चहल पहल यति बढेको छ कि निषेधाज्ञा हो वा सामान्य अवस्था छुट्याउने मुस्किल छ। बानेश्वरपछि कोटेश्वर चोक आइपुग्दा यहाँको दृश्य पनि खासै फरक देखिँदैन। सवारी साधनको चहल पहल उस्तै छ। हिँडुल गर्नेहरू पनि निर्वाध हिँडिरहेका छन्। न त यहाँ सवारी साधन चेक जाँच गरिएको छ, न त हिँडुल गर्नेहरूलाई नै चेक जाँच गरिएको छ। म चाहिँ एयरपोर्टमा काम गर्छु, होइन, म कार्गो सम्बन्धी काम गर्छु, त्यसै भएर म चाहिँ हिँडिरहेको हो। र अहिले सरकारले जहाज प्लेनहरू आउन दिइरहेछ, त्यस कारण मेरो आफ्नो काम चाहिँ कार्गो सम्बन्धी भएर म चाहिँ कति कार्गो हाल्न सकिन्छ भनेर, प्लेनमा सकिन्छ भनेर म हिँडिरहेको हो। तर कतिपय मान्छेहरू म यत्तिकै हिँडे पनि देख्छु, होइन, सायद उहाँहरू पनि मेरो जस्तै कामले हिँड्नु भए त ठिक हो, तर होइन भने यसरी नहिँडेको राम्रो। यी सामान ढुवानी गर्ने सवारी साधन दिउँसो 2 बजेदेखि राति 9 बजेसम्म निर्वाध रूपमा सञ्चालन हुन्छन्। त्यसका साथै यी सामग्रीका पसल सञ्चालन गर्नेहरू पनि उत्तिकै आवत जावत गर्दा उपत्यकामा निषेधाज्ञामा नै मानिसहरूको चहल पहल बढेको देखिन्छ। काठमाडौँ उपत्यकामा भाइरस सङ्क्रमितको सङ्ख्या 7000 नाघिसकेको छ। पछिल्लो समय सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा नै सङ्क्रमित थपिरहेका छन्। यस्तो महामारीबाट बच्नका लागि निषेधाज्ञाको पूर्ण रूपमा पालना गर्नु नै उत्तम विकल्प हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।